पानीको अब धेरै प्रब्लम तिन दिनमा आउँछ, त्यो पनि अब कम्ती आउँछ है। बाटो त्यस्तै छ, अप्ठ्यारो, त्यो खोल्सा नाला ब्लक हुन्छ बेला बेलामा। नानी स्टुडेन्टहरूलाई दुःख, ओर्जर बाटो क्रस गर्नु साह्रो पर्छ मसिन नानीहरूलाई। धेरै माने प्रब्लम छ नि यहाँनिर। मैला फ्याँक्ने व्यवस्था छैन फेरि एक त है, त्यो के छ त्यस्तो कुरो, धेरै कुरोहरू छ अब, दुःख भइरहेको छ अब, के भन्नु अब, मजबुरीसम्म अब पानी एकदमै जमिन्छ। विशेष गरी अब यो स्कुल टाइममा मसिनो नानीहरूलाई त्यो जुन त्यो कस बाई क्लासहरू एकदम मुक्सिनु पर्छ। त्यो माथि लेदो भएर आउँछ त्यहाँबाट त्यो कस बिहामा जाम हुन्छ, जाम भएपछि त्यो नानीहरूलाई एकदम मुक्सिनु पर्छ अब मसिनो नानीहरूलाई। हो त्यसरी भइदियो भने राम्रो हुन्थ्यो। यही छ हाम्रो अब गुनासो, अब त्यही छ। अच्छा, अब नगरपालिका चुनाउ आउँदैछ नि, तपाईँलाई वार्डमा कस्तो क्यान्डिडेट चाहिँ जो चाहिँ अब असल छ, जो योग्य छ है, जो चाहिँ अब एकदमै अब के भन्नु अब है, एकदमै जो योग्य छ, अब जो चाहिँ अब फाइट गरेर पाउने कुरोहरू दिलाइदियोस् है, हामी त्यही त चाहन्छौँ। त्यही त छ नि हामीलाई है, जो हाम्रो पाउने कुरोहरू होइन। अब उम्मेदवार त अब खै त अब उम्मेदवार अब अब उम्मेदवार त अब सबै पार्टी छ अब त्यो त्यति बेला हुन्छ, त्यो अब हामी यो पार्टीमा गर्छौँ भन्ने कुरो छैन है। अब जुनै पार्टी भए तापनि अब काम चाहिँ भइदियो भने भइयो नि हामीलाई त है। हामीलाई अब त्यो अरू केही गर्नु पर्दैन, कामहरू जुन आफ्नो पाउने कुरोहरू, आफ्नो सुविस्ताहरू, जुन विशेष गरी बाटोघाटो पानीको यो खोल्सा नालाको त्यही गर् भइगयो नि हामीलाई त। हाम्रो चाहिँ यहाँ पानीको समस्या छ, अरू यही बाटोहरू छ, अरू त के। तपाईँहरूले पानी चाहिँ कसरी चलाउनुहुन्छ? पिएचीको लाइन आउँछ कि? पिएचीको होइन, पिएचीको होइन कि, हामी चाहिँ यहाँ किनेर खान्छ, महिनामा 500 रुपियाँ दिनुपर्छ हामीले चाहिँ। अहिले चाहिँ पानीको अब त्यहाँ पनि अब पानी सुक्दै गयो हो, समस्या समस्या छ अब। यहाँ चाहिँ हाम्रो यहाँ गाउँमै छ एकजना दाजु कि, राई हो उनीहरू, बिदन दाजु भन्ने, अन्त उनीहरूकोबाट चाहिँ पानी यहाँ माथि उसबाट रेसमबारीबाट चाहिँ ल्याउँछ, उनीहरूले चाहिँ हामी गाउँभरिमा दिन्छ। पिएचीको चाहिँ कति दिन्छ? पिएचीको चाहिँ छैन हाम्रो यहाँ, छैन यो लाइनमा कुनै पनि छैन पिएचीको पानी चाहिँ। बाटो चाहिँ अब सडक त यहाँ गोलाइ छ हाम्रो, हाम्रो यो उकालो बाटो यहाँनिर चाहिँ अब बाटो चाहिँ यही हो हाम्रो, उकालो नाप्लो सडक निस्किन्छ यो बाटो चाहिँ। हजुर, छैन नि यस्तो नालीहरू छैन, त्यो खोला नि अलिक उतापट्टि छ हो, नाली नै छैन, बाटो त सिन्धी छ हाम्रो, तर अब बर्खामा त अब असुविस्तै हुन्छ तिनीहरूलाई। मैला त हामी सबै जलाउँछ जलाउँछ, अब खोलामा कति मैलाहरू चाहिँ खोलामै बर्खामा अब सबै पकाउँछ। अब राम्रो मान्छे चाहिन्छ होइन, राम्रो होस् गाउँमा। मेरो शुभ नाम सुजल भण्डारी। यहाँको मूल समस्या हामीलाई जे लाग्छ त्यो चाहिँ पानीको समस्या हो। धेरै वर्ष अगाडिदेखि नै हामीहरूको यहाँ पानीको समस्या चाहिँ छ, किनभने हामीहरू 10-15 वर्षदेखि नै एउटा धारा थियो त्यहाँ पानी खान्थ्यौँ, अहिले त्यो धारा पनि सुकेर गएको छ। तर यहाँ कसैले पनि पानीको समस्यालाई चाहिँ हेरेको जस्तो लागेको छैन। पानी चाहिँ अहिले कसरी चलाउनुहुँदैछ तपाईँहरूले? अहिले हामीहरू पानी आफ्नै म्यानेज गरेर चलाउँदैछौँ। हिँड्ने बाटो त ठिकै छ, चलिरहेको छ। यो हामीहरूको रोडमा चाहिँ आउँदैन, अरू अगाडि सावित्री सिंह रोडमा चाहिँ आउँदैन, अरू रोडमा त आउँछ, जुन चाहिँ नगरपालिका पर्छ त्यो त आउँछ। हरेक मान्छेको उम्मिद यही हुन्छ कि जसले पनि आफूले जसलाई चुनेर ल्याएको छ उसले राम्रो गरोस्, तर अब त्यो गर्नेकोमा हुन्छ, त्यो त हामीहरू केही गर्नु सक्दैनौँ। हामीहरू त राइट टु भोट युज गरेर कसैलाई चुन्नु मात्रै हो, त्यो गर्नु त उसकै हातमा हुन्छ। मेरो गोपाल तामाङ हो। मूल समस्या त हाम्रो पहिल्यैदेखि भएको, यो पानीको चाहिँ एकदम मेन समस्या, कसैले पनि अहिले यो चाहिँ समाधान गर्नु सकेको छैन है। अब हामी त पिएचीबाट पनि यहाँ 22 नम्बर वार्डमा लाइन ल्याउनु सक्दैनौँ, किनभनेदेखि कनेक्सन माथि वालिङबाट गर्नुपर्छ, पाइपको खर्च त धेरै आएको छ, महँगो धेरै आएको छ, महँगो पर्छ है। सोर्सहरू त अलिअलि छ, अब कसरी भोटमा जितेर ट्याङ्की स्याङ्की बनाइदिएर त्यहीँबाट पानी बाँडिदियो भने त राम्रो हुने थियो है। अहिलेसम्म त केही पनि भएको छैन, जसले पनि जितेर गयो सबैले आफ्नो आफ्नो मात्रै चेप्यो,
सानोतिनो कामहरू पनि सबैमा आफ्नो आफ्नो मात्रै हेऱ्यो। बेकारी भाइ बहिनीहरू थुप्रो पढे लेखे छ हाम्रोमा, हो तिनीहरूलाई अलिअलि अलिअलि गर्दै बाँडिदिएको भए पनि राम्रो हुन्थ्यो होइन। अन्त यो एउटा झोडा चाहिँ ह्याङ्गिङ भइरहेको छ, कुनै पनि दिन यहाँ दुर्घटना हुनसक्छ हो, ह्याङ्गिङ भइरहेछ वाल। मैले कति कतिजनाले बताएँ पनि त्यो विषयमा र कसैले अब आँखा ध्यान दिएन हो। अरू मेनसँग चाहिँ यो म्युनिसिपालिटी लाइनको म्युनिसिपालिटीले यो बल्बहरू झुन्ड्याइदिएको थियो, लाइन छ कनेक्सन छ तर अलिक दिन बलेर अहिले अहिलेसम्म जलेको छैन एउटा पनि बत्ती है। अरू समस्या त हाम्रो यो नालीमा मैलाहरू भइबस्छ, अहिले त अलिअलि म्युनिसिपालिटीको आएर उठाएर मैलाहरू लाँदैछ, नभए है पानी भयो बत्ती भयो यो बाटोको अब रिपेयरिङ गर्ने बेला भयो, हाम्रो बाटोको बनाएको निकै भयो, हेर्नुहोस् नालीको अवस्थाहरू यस्तो छ। अब म्युनिसिपालिटीसँग त यो घारी घुरी फाँडफुँड पनि गर्थ्यो है, केटाहरूलाई कन्ट्र्याक्टमा दिन्थ्यो, अहिले भएको छैन, सबै घारी नै घारी चाहिँ हिँड्न सक्नु छ हो। उम्मेद उम्मेदवार भएपछि चाहिँ अब निस्वार्थ भावनाले काम गर्नु पऱ्यो उसले होइन, त्यस्तो खालको उम्मेदवार छ भने चाहिँ अब सबै जनताले साथ दिन्छ उनलाई। हुन त अरू उम्मेदवारको अहिले नामहरू तोकिएको छैन, कस्तो आउँछ हेरौँ, त्यो हेरेर अब सबै सल्लाह गरेर चाहिँ अब गाउँले सल्लाह गरेर चाहिँ भोटमा कसलाई दिनुपर्ने हो त्यो निश्चय हुन्छ।